नमस्ते दर्शकबिनहरु, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ रमाइलो नेपाल युट्युब च्यानल। यस च्यानल मार्फत देखाइएका भिडियोहरु तपाईहरुलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला। तपाईहरुको सल्लाह सुझावले नै हामी अगाडि बढ्ने अथवा भिडियोहरु कस्तो छ के छ भनेर कमेन्ट गरिदिनुभयो भने सुधार्ने मौका पाउनेछौँ। यसको लागि कमेन्ट बक्समा गएर तपाईहरुले कमेन्ट गरिदिनु होला। बाँकी चाहिँ हामी उकालोमा हिँडिरहेका छौँ। यहाँ भोकले हामी प्याक प्याकी भइरहेका छौँ। यहाँ जङ्गलको बाटो भएर होला, बिचमा खाने नास्ताहरू पनि केही भेटिएको छैन। दर्शकहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुरै जङ्गल छ, जता हेऱ्यो नि जङ्गल मात्रै र बिरालो जग्गाहरूको पाखाहरू देखिराख्नु भएको छ। बाँकी हामी आज दिनभरिको यात्रा पैदल हिँडिरहेका छौँ अनि यसमा हाम्रो दुईवटा सानो भाइहरू हुनुहुन्छ फैसल पछाडि र एकजना हाम्रो पछाडि सर हुनुहुन्छ। अनि हाम्रो भाइहरूलाई आज कतिको थकान लागेको छ भाइहरू? आज धेरै लाग्यो थकान त। अनि के छ यस्तो पैदल यात्रा हिँड्न सकिन्छ जस्तो छ? सकिन्छ सकिँदैन त्यो थाहा छैन, अब हिँडेपछि थाहा होला। भनेपछि आज थकाइ चाहिँ धेरै लागिरहेछ। ए अनि हाम्रो पछाडि एकजना सर हुनुहुन्छ, उहाँलाई के कस्तो लागिरहेको छ आजको यात्रा? सधैँ हिँडेर बानी परिरहेको, के भन्नु, बानी परिसकेपछि हिँड्नु त पऱ्यो नि, धेरै टाढा पऱ्यो, यस्तै त हो नि गाउँले जीवन। भनेपछि हजुरलाई त्यति थकाइ लागेको महसुस भएको छैन? थकाइ लागेको महसुस भए पनि त्यसलाई अब के गर्नु, बिर्सिनु पऱ्यो। सधैँ तलमाथि गरिरहेको बाटो, आफ्नै गाउँ आफ्नै भाका आफ्नै पाखा भन्छन् नि मान्छेहरूले, सधैँ हिँडिरहेको बाटो के गर्नु त, जिराउनै पर्यो, जिराउने भन्छन् त्यस्तै ध्वनि गाउँले भाषामा। अनि आज त हामी बिहानै घरबाट खाना खाएर हिँडेको, अब पुग्न पर्ने गन्तव्य धेरै टाढा थियो, आज पुग्न सकिएको छैन। बिच बाटोमा त्यति पानी पनि पाइएन, प्यास लागेर अत्किरहेका छौँ र हामीलाई भोक पनि लागिरहेको छ। अनि कस्तो भोकले सताइरहेको त छैन हजुरलाई? के गर्नु, भोक त लागिहाल्छ नि, पापी पेट नाम उखानै छ नि, पापी पेट भन्ने, यो पापी पेटले अब के गर्नु त, भोक लागि पनि सहनै पऱ्यो, पानी तिर्का लागि पनि सहनै पऱ्यो, त्यही त। ठिकै छ, हामी निरन्तर यात्रामा रहनेछौँ र हामी एउटा जिन्दगी नै सङ्घर्ष हो, सङ्घर्षको लागि हामी अगाडि बढ्नपर्छ। सङ्घर्ष बिना कुनै पनि कामहरू हामी फत्ते गर्न सक्दैनौँ भन्ने उद्देश्यका साथ हामी चारजना पैदल यात्रा आज पैदल यात्रीको रूपमा हिँडिरहेका छौँ। पुग्नुपर्ने गन्तव्य धेरै टाढा छ, दिन ढल्किरहेको छ, रात पर्दैछ। दर्शकहरू तपाईँहरू देख्न सक्नुहुन्छ, जता हेऱ्यो नि जङ्गल मात्रै छ, यताउति ठुलो चौर पनि छ र हामी बाँकी आफ्नै झोलामा बोकेर नास्ता चाउचाउ ल्याएर आएका छौँ। त्यो चाउचाउ खानेछौँ यहाँ एक ठाउँनिर बसेर, त्यही पनि पानी भेटाइरहेका छैनौँ। अब के गर्नु, हामी यहाँनिर बसेर थोरै थकाइ मार्दै, दिनभरिको थकानलाई बिट मार्दै केही नास्ता खाएर अगाडि बढ्नेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हुनसक्छ तपाईँहरूलाई यो पहाडहरूको दृश्य रमाइलो लाग्दो छ होला। कतिपय साथीहरूले यस्तो पहाडहरू भएको ठाउँहरू देख्न सक्नुभएको छैन होला। आज हामी तपाईँलाई देखाउनेछौँ यो भिडियो मार्फत, तपाईँहरूले हेर्न सक्नुहुन्छ अग्ला अग्ला पहाडहरू र तलतिर बेसीका फाँटहरू। थोरै अगाडि गएपछि तपाईँहरूलाई हामी त्यहाँ खेतहरू पनि देखाउनेछौँ, बेसीका फाँटहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। र दर्शकहरू, अहिले हामी भोकले प्याक प्याकी भएको कारण हामी चारजना दाई भाइहरू मिलेर केही झोलामा बोकेर ल्याएका चाउचाउहरू खानेछौँ। यहाँनिर पानीको सुविधा त देखिरहेका छैनौँ, तर पनि अब के गर्नु, खानुपर्ने भयो। अब जस्तै अगाडि एकजना सरले भन्नुभएको थियो, पापी पेटको लागि अब भोक लागि नि के गर्नु, हिँड्नु परेको छ भनेर भन्नुभएको थियो। अब जस्तै हामी यहाँ नास्ता खानेछौँ, त्यसपछि हाम्रो यात्रा अगाडि बढ्नेछ। बाँकी ल भाइहरू बस्नु, हामी नास्ता खानेछौँ। ल बसौँ बसौँ भाइहरू, चाउ चाउ खोलौँ। यस्तो ठरिने भ्या गजब हुन्छ। दर्शकहरू तपाईँहरू देख्न सक्नुहुन्छ, हामी यो
एक दुईवटा चाउ चाउ छ, यो चाउ चाउ खानेछौँ। यो भाइहरू खुट्टाला चाउ चाउ आयुष के छ आज तिमीलाई त साह्रै थकाइ लाग्यो होला। थकाइ धेरै लाग्यो त हो। आजको यात्रा कस्तो लाग्यो त? राम्रो राम्रो के राम्रो, थकाइ लागिरहेछ, भोक लागिरहेछ, यस्तो पनि राम्रो हुन्छ र। देखिसक्नुभयो दर्शकबिनहरू, यो नेपालको फेमस नास्ता, काचै पनि खान सकिन्छ, जानेर पनि खान सक्ने। तपाईँले देखिसक्नुभयो यो, यसको नाम हो चाउ चाउ, वाइ वाइ चाउ चाउ हामी खाइराखेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो भिडियो मार्फत। दर्शकहरू देख्न सक्नुहुन्छ यो चाउ चाउभित्र रहेको मसाला, यसलाई पनि हामी यसमा मिक्स गर्नेछौँ। अनि यो मर्चा पानी कतै नपाइने है यहाँ? पानी पाउनु त एकदम गाह्रो रहेछ क्या सर, अब जता नि यो भिर पाखा भिरालो जग्गा मात्रै देखिन्छ। कुवै खन्नु पर्नु भयो। मिक्स गर्दै भन्नु भयो दर्शकहरू, हेर्नु त यो कति बलियो रहेछ, यो च्यात्ने पनि गाह्रो भयो। अब के गर्नु, जिन्दगी यस्तो छ। हेर्नुहोस् जङ्गलमा खाना बस्न पर्छ। तपाईँको जहाँ पो एउटा सानो चाउ चाउको मसाला, फुच्चे मसाला फोर्न नसक्ने अरू के काम गरौँला र हामीले? खाऊँ न, खाऊँ र। दर्शकहरू तपाईँलाई पनि यो खाना मन लाग्छ भने कमेन्टमा लेखिदिनु होला। सर पानी घट्टमा मत प्यारी फर्कन्छु फर्कन्न, नम्सारे है मेरै सट्टामा। थोरै गीत पनि सुनाउन मन लाग्यो साथीहरू। दर्शकबिन तपाईँहरूले देखिसक्नुभयो यो हामीले यता हेर्नुहोस् यी सबै नास्ताहरू खाएर भ्याइसकेका छौँ। अब हामी यहाँबाट आफ्नो यात्रा तय गर्नेछौँ, किनकि हिँड्न पर्ने धेरै टाढा छ। त्यही भएको कारण हामी हिँड्नेछौँ। र दर्शकहरू, हामी यस्तै यस्तै रमाइला भिडियोहरू तपाईँहरूलाई दिनेछौँ। तपाईँहरूले हाम्रो रमाइलो नेपाल युट्युब च्यानललाई हेरेर लाइक कमेन्ट गरिदिनु होला, र भिडियोहरू मन परेमा सेयर पनि गरिदिनु होला। बाँकी कमेन्ट बक्समा गएर तपाईँहरूलाई केही सल्लाह सुझाव दिन मन लाग्छ भने सल्लाह सुझाव पनि लेखिदिनु होला कमेन्टमा गएर, र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला। बाँकी चाहिँ हामी धेरै फुर्सदमा नभए पनि तपाईँहरूलाई छोटा मिठा भिडियोहरू अपलोड गरेर देखाउनेछौँ, तपाईँहरू हेरिदिनु होला। र यस्तै हामीले हालेका भिडियोहरू तपाईँहरूले सबभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानलमा गएर भिडियो प्ले गरिसकेपछि त्यहाँ तल एउटा रातो बटन आउनेछ, त्यो बटनमा क्लिक गरिदिनु होला, र त्यहाँ रहेको बेल आइकनमा गएर अल नोटिफिकेसन पनि अन गरिदिनु होला, अनि सबभन्दा पहिले तपाईँहरूले त्यो भिडियो देख्न सक्नुहुनेछ। आजको एपिसोडबाट हामी सबै बिदा हुन्छौँ। हस्, थ्याङ्क यू, धन्यवाद, गुड बाई बाई।